बालबालिकाहरू हेर्दै रहर लाग्दा हुन्छन्। नेपालमा कलिला बालबालिकाहरूलाई भगवानको रूपमा हेरिने प्रचलन छ, तर यी सबै कुराहरू सपाङ्ग बालबालिकामा मात्र लागू हुन्छ। तिमी मेरो जिन्दगीको प्यारो साथी हो, मैले पुछ्ने देउता भन्दा तिमी माथि छौ। हो तिमी हाँस्दा मेरो खुसी तिमी सँगै हुन्छ, तिमी रुँदा मेरो आँखा तिमी सँगै रुन्छ। मेरो आशा भरोसा मेरो जिन्दगीको लक्ष्य तिमी मै रोकिन्छ। अपाङ्गता हुनु बालबालिका आफैमा अभिशाप नै साबित भएको छ। हाम्रो परिवार, गाउँ, समुदाय र सहरमा त्यसैले त यी कलिला नानीहरूलाई आफ्नै परिवारले बाटोमा छोडिदिने गरेका छन्। यस्तै बालबालिकाको सहारा बनेका छन् रामहरि कोइराला। विक्रम सम्वत 2002 सालमा सिन्धुलीको दुम्जामा जन्म भई अध्ययनका लागि हेटौडामा विक्रम सम्वत 2029 सालदेखि स्थायी बसोबास गर्दै आउनु भएका कोइरालाले आफ्नै पारिवारिक कारणबाट निराश भएर आध्यात्मको बाटो पछ्याउने क्रममा आफ्नो जीवनलाई सामाजिक सेवामा समर्पित गर्नुभयो। फलस्वरूप विक्रम सम्वत 2063 हेटौडाको जोशी नर्सरीमा हेल्पलेस डिसेबल्ड चाइल्ड रिहेबिलिटेसन सेन्टरको स्थापना भयो। म पहिला सरकारी गैर सरकारी कार्यालयहरूमा जागिर खाने सिलसिलामा म धेरै ठाउँमा पुरै मौका पनि पाएँ। त्यो बेलामा मैले केही बच्चाहरूलाई भेट्ने मौका पाएकोले त्यति बेला त्यो बच्चाहरूको अवस्था, तिनको दैनिकी त्यो अवस्था देखेर मलाई पनि त्यो जागिर छोडेर केही चाहिँ यसको यिनीहरूकै सेवा गरौँ भन्ने भावना उत्प्रेरित भएको अनुसार हामीले एउटा सोच बनाएर सुरु गरेको। 2063 सालदेखि 67 सालसम्म हामीले मुठीदान, त्यसपछि गएर देउसी भैलो कार्यक्रमबाट संस्थाको आवश्यकता पुरा गर्दै गयौँ। त्यस पछाडि केही सङ्घ संस्थाहरूले हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएको थियो र अहिले आएर ती सङ्घ संस्थाहरूबाट न्यून सहयोग हुने भएको हुँदा अहिले चाहिँ हामीलाई एउटा अलिकति अप्ठ्यारो पनि महसुस भएको छ। कुनै काम या कुरालाई सबैले एउटै नजरमा हेर्नु कदापि पनि हुँदैन। जहाँ पनि सकारात्मक र नकारात्मक दुवै कुरा हुन्छन्। यस्तै परिस्थितिको सामना रामहरि कोइरालाको जीवनमा पनि आइपर्यो। धेरै मुद्दा मामिलाहरू पनि परे, तर प्रष्ट लक्ष्य र समाज सेवामा नै ओतप्रोत भएर स्वच्छ मनले गरेको काम अनि साथीभाइहरूको सहयोगबाट ती अप्ठ्यारा समयलाई पन्छाएरै छाडे। संस्था स्थापनाका सुरुवाती दिनहरू त्यति सहज पक्कै पनि थिएनन्। आर्थिक स्थिति पनि राम्रो थिएन, त्यसैले स्थापना कालको 3 वर्षमा 22 लाख ऋण पनि लाग्यो। त्यो तिर्नको लागि आफ्नो 2.5 कट्ठा जमिन बेच्नु पर्यो। त्यसै गरी बिस्तारै घर दैलो कार्यक्रम, साथीभाइको सहयोग र केही स्पेनिस दाताहरूको सहयोगबाट यो संस्था चल्न थाल्यो। सुरुमा त हामीले आफ्नै मनले बच्चाहरू जुन जोखिममा छन् त्यो बच्चाहरू हामी उठाएर त लिएर आयौँ, तर पछि नेपाल सरकारले 2069 बालगृह सञ्चाल निर्देशिका पास गरेर हामीलाई जुन एउटा निर्देश गरियो त्यो अनुसारको हामीले प्रक्रिया पुरा गर्नुपर्ने अवस्था अहिले 4 वर्षदेखि चाहिँ छ, जसमा नेपाल सरकारले यहाँ कुनै पनि बच्चा त्यो सडक बच्चाहरू भयो अथवा कुनै अपाङ्ग बच्चाहरू भयो तिनीहरूलाई यहाँ पठाउन सक्छ, हामी कहाँ सिट चाहिँ खाली हुनुपर्छ र अनि अर्को कुरा यदि हामीले कुनै बच्चालाई ल्याएर राख्न चाह्यौँ भने हामीले नेपाल सरकारलाई सम्बन्धित निकायमा गएर त्यो बच्चाको विवरणसहित किन राखिन्छ भन्ने कुरा हामीले चाहिँ भन्नुपर्ने हुन्छ।
अपाङ्ग भएकै कारण कतिपय बालबालिका आफ्नै अभिभावकबाट परित्याग भएका छन् भने कतिपयले झुटा सिफारिस बनाएर संस्थामा राख्ने पनि गरेका छन्। यस्ता बालबालिका जीविस र प्रहरी मार्फत पनि यहाँ आउने गरेका छन्। त्यसैले यहाँ भएका 12 जना बालबालिका मध्ये 4 जनाको घर थर र अभिभावकको अहिलेसम्म केही पनि जानकारी नै छैन। यस्ता बालबालिकाका लागि भविष्यमा नागरिकता प्राप्त गर्न पनि समस्या पर्न सक्छ। यस्तो समस्या अन्य बालगृहहरूको पनि छ। यस्तै 18 वर्षपछि यी बालबालिका बालगृहमा बस्न नपाइने नियम यी शारीरिक तथा मानसिक रूपमा नै अशक्त बच्चाहरूमा लागू हुन कठिन हुन्छ। यस्ता अनेकौं समस्याहरू छन् यस्ता बालगृहहरूमा। अब जाडो र गर्मी दुईटा समय छुट्टा छुट्टै छ। अब जाडो महिना बिहान 6 बजी मात्रै उठाइन्छ, अनि 6:15 बजेदेखि अब 1 घन्टाको अब मेडिटेसन हुन्छ। त्यसपछि अब दुध खाने समय हुन्छ, क्लास हुन्छ 8:00 बजेदेखि 9:00 बजेसम्म। अर्को बौद्धिकहरू चाहिँ 8:30 बजे नै खाना तयार गर्नुपर्ने हुन्छ। अब उनीहरूलाई मिलाउन तयार गर्नलाई समय लाग्छ, अनि त्यसपछि 9 बजे चाहिँ अर्को क्लास सकिन्छ। अर्को क्लास सकिएपछि अब उनीहरू खाने समय हुन्छ। उनीहरूको स्कुल त नजिकै छ, उनीहरूको स्कुल नजिकै भएकोले गर्दाखेरि सजिलो छ। 10 बजी उनीहरू स्कुल जान्छन्। अब यता गौरीटारबाट 10 बजे आइपुग्छन् उनीहरू, 4:30 बजे आइपुग्छन्। अनि अब 4:30 बजे हुन्छ नास्ता हुन्छ, त्यसपछि 5:00 बजेदेखि 6:00 बजेसम्म क्लास हुन्छ। अरू बौद्धिकहरूको चाहिँ अब यहाँ अकुपेसनल थेरापी भने जस्तो अब केही कुरा काम गर्न सिकाइन्छ, कोही पानी हाल्छन्, कोही बढार्छन्। अनि त्यसपछि खाना खाने समय हुन्छ 7 बजे। 7 बजे खाना खाइसकेपछि उनीहरू 7:30 बजेदेखि 8 बजेसम्म आधी घन्टाको समय चाहिँ टिभी हेर्छन्। हेल्पलेस डिसेबल्ड चाइल्ड रिहेबिलिटेसन सेन्टरले आफ्नो वरपर रहेका गरिब बस्तीहरूमा पनि बच्चाहरूलाई पढाउने, भूकम्प पीडितलाई घर निर्माणमा सहयोग पुर्याउने जस्ता कामहरू गरिरहेको छ। साथै आफैले ब्याग उत्पादन गरी बिक्री गर्ने गरेको छ, जसबाट संस्थालाई केही सहयोग हुने गरेको छ। यहाँ विशेष गरी यी अपाङ्ग बालबालिकाहरूलाई आफ्नो काम आफै गर्न सक्षम बनाउने क्रियाकलापहरू गरिन्छ। हेटौडा 4 रहेको यस बालगृहले हेटौडा 14 मयूरधापमा बौद्धिक रूपमा अपाङ्ग बालबालिकाहरूका लागि विशेष शिक्षा प्रदान गर्न स्कुल सञ्चालन गर्ने हेतुले लगभग 1 बिघा 9 कट्ठा जग्गामा आवास, बाल मैत्री बगैँचा र पोखरी निर्माण गर्न लागेको छ। यी बालबालिकाहरूलाई मोन्टेसोरी प्रणालीबाट पढाउने व्यवस्था गर्न लागि छ। स्वस्थ मनस्थितिका लागि एउटा स्कुल बनाउने हाम्रो इच्छा भएको हुनाले उहाँहरूबाट जसको मन छ, नेपाली मन, त्यस मनबाट चाहिँ हामीलाई केही सहयोग गरिदिनु भयो भने हामीले छिटै नै लगभग 60-70 जनाको हाराहारीमा स्कुल र होस्टेल हामी सञ्चालन गर्न प्रयास गर्नेछौँ। केही पैसाहरू कलेक्सन गरेर हामीले जग्गा पनि 10 कट्ठा जग्गा हेटौडाको वडा नम्बर 23 भन्ने ठाउँमा हामीले जग्गा किनेका छौँ। आशा छ सायद हाम्रो अरूको लागि गरिने सेवा भएको हुनाले सफल हुन्छ होला। जहाँ बच्चा हुन्छ, जहाँ अब काम गरी मान्छे हुन्छ, सबै आफ्ना दिदीबहिनी दाजुभाइ नै महसुस गरिन्छ। त्यसले गर्दा यसलाई घरै सम्झिनुपर्छ र हाम्रो घरमा भन्दा घरमा जस्तै लगभग दैनिकी हाम्रो त्यही हुन्छ, तर घरभन्दा अलिक फरक हुन्छ, सिस्टम हुन्छ। त सिस्टममा समयमा हामीले विभिन्न क्रियाकलापहरू गराउँछौँ, खाने, सुत्ने, पढ्ने सबैको टाइम टेबल अनुसार हामीले गराउँदै आउँछौँ। विक्रम अधिकारी गाउँमा छ, गाउँमा भन्दा चाहिँ यहाँ शिक्षा राम्रो हुन्छ, त्यही भएर त्यहाँबाट चाहिँ यता आएको। जीवनमा कहिले नै हार मान्नु हुँदैन, अनि हामीले कहिले यस्तो छ भनेर गिल्ली फिल गर्नु हुँदैन र हामीले चाहिँ पढाइमा धेरै ध्यान दिनुपर्छ।
मेरो नाम भवानी टुडाईबाट मम्मी ल्याइले राख्या अनि मम्मी ड्याडीबाट टाढा बसिराखेछौ होइन कस्तो लागिरहेछ राम्रै लागिरह साँच्चै नै यी शारीरिक र मानसिक रूपमा अशक्त बालबालिकाहरूलाई स्याहार्ने र हुर्काउने काम जति पूजनीय छ त्यति नै कठिन पनि छ व्यवहारिक सामाजिक र आर्थिक रूपमा निकै समस्याहरू छन् यतिका समस्याका बावजुद पनि रामहरि कोइरालाले गरेको यो सेवा र बच्चाहरूप्रति देखाएको प्रगाढ माया वास्तविक रूपमा नै प्रशंसनीय र उदाहरणीय छ कसैले पनि यस्ता शारीरिक र मानसिक रूपमा अशक्त बालबालिकाहरूलाई हेला नगरौं सक्छौ भने अलिकति माया र साथ दिऊ र उनीहरूलाई स्वावलम्बी हुनको लागि सहयोग गरौं